नमस्कार। आज हामी सगरमाथाको काखमा अवस्थित सोलुखुम्बु जिल्ला नेचासल्यान गाउँपालिका वडा नम्बर 4 रहेको केदार माविको ऐतिहासिक पृष्ठभूमि सुरुदेखि हालसम्मको देखाउन गइरहेका छौँ। भारतको स्वतन्त्रता सङ्ग्रामपछि महात्मा गान्धीले ल्याएको शिक्षा दर्शनमा प्रभावित भई तत्कालीन राणा प्रधानमन्त्री पद्म शमशेर जबराको पालामा उत्पादनमूलक, सिपमूलक र स्वावलम्बी देश बनाउने उद्देश्यले विक्रम सम्वत 2004 सालमा पहाड र तराई गरी करिब 30-40 आधार पाठशालाहरू सञ्चालन गरिएको थियो। तिनै आधार पाठशालामध्येको एक आधार पाठशाला हो केदार पाठशाला। केदार नाम गरेका गुरुले सञ्चालन गर्नुभएको पाठशाला भएकै कारण यस पाठशालाको नाम केदार पाठशाला रह्यो। प्युठान जिल्लामा सञ्चालन गर्न स्वीकृत भएको यस पाठशालालाई गुरु केदार र काभ्रे जिल्लाको स्थानीय बुद्धिजीवीहरूको सहयोग र पहलमा तत्कालीन व्यवस्था अनुसार गुरुले पाठशालालाई काजकै रूपमा अन्यत्र सार्न पाउने भएकाले काभ्रे जिल्लाको नाङ्ग्रे भन्नेमा विक्रम सम्वत 2011 सञ्चालन गरियो। तत्पश्चात सोलुखुम्बु जिल्लाको काङ्गेल निवासी स्वर्गीय श्री गणेश बहादुर बस्नेतको पहलमा काजकै रूपमा काङ्गेल गाविसमा विक्रम सम्वत 2012 स्थापना गरियो। केदार पाठशाला काङ्गेल गाविसमा 4 दौरानपछि विक्रम सम्वत 2016 सालमा यस विद्यालयका संस्थापक स्वर्गीय श्री कृष्ण प्रसाद घिमिरे, स्वर्गीय श्री असारमन राई र स्वर्गीय श्री नरनाथ कटेलको सक्रिय पहलमा स्वर्गीय श्री नरनाथ कटेलको घरमा केही महिना सञ्चालन गरियो। त्यसपछि हालको बिहिबारे बजारमा विद्यालयका संस्थापक स्वर्गीय श्री कृष्ण प्रसाद घिमिरेबाट जग्गा उपलब्ध गराई आधार पाठशालाका रूपमा सरकारी अनुदान प्राप्त गरी निरन्तर कक्षा सञ्चालन गरियो, जसमा भवन निर्माण र कक्षा सञ्चालनमा गुरु भोजराज पोखरेल, पूर्व प्रमुख निर्वाचन आयुक्त ज्यूको अतुलनीय योगदान रहेको थियो। तत्कालीन अवस्थामा गुरु देवी प्रसाद खतिवडा प्रहरको भूमिकामा रहनुभएको थियो। गुरु देवी प्रसाद खतिवडाले पनि 2020 सालमा राजीनामा दिनुभयो र उहाँको राजीनामा पश्चात कार्यालयका कर्मचारी मोती खतिवडाबाटै कक्षा सञ्चालन भइरहेको थियो र 7 रवि बास्तोला हुनुहुन्थ्यो। तत्पश्चात 2023 गुरु चन्द्रकान्त दाहाल प्रहको रूपमा सरुवा भई आउनु भएको थियो। उहाँकै कार्यकालमा राष्ट्रिय शिक्षा पद्धति 2028 अनुसार 2031 सालमा केदार प्राथमिक विद्यालयको रूपमा परिणत भयो र 2033 सालमा नेचा बेतघारी गाविस वार्ड नम्बर 5 निवासी स्वर्गीय श्री थपिमाया राईबाट निशुल्क जग्गा प्रदान गरी नेचा बेतघारी गाविस वार्ड नम्बर 5 भण्डार घरमा स्थापना गरियो। बढ्दै गएको घनाबस्ती, बढ्दै गएको शिक्षाको मागलाई मध्यनजर गर्दै विद्यालयको सेवा क्षेत्रमा उपलब्ध स्रोत साधन र जनशक्तिलाई परिचालन गरी स्थानीय बुद्धिजीवी, शिक्षा प्रेमी लगायत तत्कालीन यस विद्यालयका शिक्षकहरूको सक्रिय सहयोगमा 2036 सालमा निम्न माध्यमिक तहमा स्तर उन्नति गरी कक्षा सञ्चालन गरियो। निम्न माध्यमिक विद्यालय कक्षा सञ्चालन गर्न त्यति बेला आर्थिक समस्या परेको हुँदा तत्कालीन संस्थापक असारमन राईको पहलमा असारमन राई, मोतीरत्न राई, बलबहादुर राई, मेजर सिंह राई, वीरबहादुर राई र बकसमन राईहरूबाट आर्थिक सङ्कलन गरी निमावी कक्षालाई निरन्तर सञ्चालन गरियो। गरिँदै गर्दा 2037 सालमा प्रहको भूमिकामा पुण्यप्रसाद निरौला सरुवा भई आउनुभयो। केदार निमावी आफ्नै गतिमा अघि बढिरहेको हुँदा 2045 सालमा जिल्लाको उत्कृष्ट नमुना निमावीमा छनौट भई तत्कालीन राजा वीरेन्द्रबाट नगद रु 50,000 सहित
राष्ट्रिय पुरस्कारबाट विद्यालय पुरस्कृत साथै पुण्य प्रसाद निरौला राष्ट्रिय स्तरको पदकबाट समेत सम्मानित हुनुभएको थियो। समय क्रमसँगै केदार निमाविले पनि आफ्नो रङहरू फिरिरहेकै थियो। त्यही क्रममा 2053 सालमा निमाविबाट माविमा स्तर उन्नति भई मावि दर्वन दिन भए तापनि कार्यरत शिक्षकहरू एकराज शर्मा, चक्रप्रसाद कटेल, लीलाराम शर्मा, यमबहादुर राई, हेमराज निरौला र गणेश प्रसाद कटेल लगायतका शिक्षकहरूले मावि कक्षा पढाउने जिम्मेवारी लिनुभएको थियो र 2055 सालमा यस विद्यालयले नियमित रूपमा SLC परीक्षामा समावेश हुने मौका पाएको थियो। विद्यालयका व्यवस्थापन समितिका पूर्व अध्यक्ष लोचन कुमार शर्माको पहलमा हिमालयन ट्रस्ट एडमन्ड हिलारीको सहयोगमा खेल मैदान समाइयो। त्यही आर्थिक वर्षभित्रै नेचा बेतघारी निवासी रघुनाथ फुएलबाट नेचा बेतघारी वार्ड नम्बर 2 निशुल्क जग्गा विद्यालयलाई प्रदान भयो। 2058 सालमा गोर्खा वेलफेयर स्किमबाट 2 भवन निर्माण गरियो, जसमा खेमराज कटेल, पुण्यप्रसाद कटेल, एकराज शर्मा, विष्णु बास्तोला लगायत सक्रिय पहलमा द रेयुकाई नेपालको सहयोगमा भवन निर्माण तथा आप्रासिकाबाट पनि 2 भवन विष्णुप्रसाद बास्तोलाले जिम्मा लिई निर्माण गर्नुभयो। विक्रम सम्वत 2059 साल चैत्र 14 गते पुण्यप्रसाद निरौलाले राजीनामा दिनुभयो। उहाँले 22 वर्षसम्म स्कुललाई दिनुभएको अतुलनीय योगदान केदार माविले कहिल्यै बिर्सने छैन। त्यसपछि विक्रम सम्वत 2059 साल 12/14 गते नै प्रको भूमिकामा एकराज शर्मा नियुक्ति हुनुभयो। प्र एकराज शर्माको कार्यकालमा निकै ठुल्ठुला कामहरू भएका छन्। 2060 सालमा विद्यालय उत्कृष्ट रूपमा सञ्चालन गरे बापत राष्ट्रिय शिक्षा पदकबाट प्र एकराज शर्मा सम्मानित हुनुभयो र त्यही आर्थिक वर्षमा प्र एकराज शर्मा र ललित कुमार ढुङ्गेल पहलमा DFDPबाट 4 भवन स्वीकृत गराइ ल्याउनुभयो। 2065 सालमा मकाम सिंह राईद्वारा नगद रु 1,01,101 मकाम सिंह राई स्मृति अक्ष कोष स्थापना गरियो। तत्कालै नेचा बेतघारी निवासी भक्ति बेलास बास्तोलाबाट विद्यालयलाई निशुल्क जग्गा प्राप्त भयो र एकराज शर्माकै पहलमा बेतघारी गाविसबाट कम्प्युटर खरिद गर्न सहयोग प्राप्त भयो। 2067 सालमा पूर्व गाविस अध्यक्ष भीम किराँत र एकराज शर्मा, वेदनाथ बास्तोला लगायत विद्यालय परिवारको सक्रिय पहलमा राजकुमार राई लगायत अन्य अभिभावक तथा चन्दादाताहरूबाट आर्थिक सङ्कलन गरी उच्च मावि कक्षा सञ्चालन गरियो। साथै केदार दिग्दर्शन नामक स्वर्ण महोत्सव स्मारिका प्रकाशन गरियो। 2068 सालमा उद्धव कुमार शर्माको आर्थिक सहयोगमा र शहीद नरनाथ स्मृति अक्ष कोष छात्रवृत्ति कोष स्थापना गरियो। त्यही आर्थिक वर्षभित्र जिल्ला शिक्षा कार्यालय सोलुखुम्बु र DMUK शैक्षिक कार्यक्रमद्वारा संस्थापक श्री उद्धव कुमार शर्माको सहयोगमा कम्प्युटर प्रिन्टर र प्रोजेक्टरको समेत व्यवस्थापन गरियो। समयको गतिसँगै 2070 सालमा केदार माविले SLC परीक्षामा जिल्लाकै उत्कृष्ट नतिजा ल्याउन सफल भएकाले शिक्षा मन्त्रालयबाट नगद रु 5,00,000 सहित विद्यालय पुरस्कृत भएको थियो। 2071 सालमा गणेश घिमिरे, मनिषा घिमिरे र ममता घिमिरेको संयुक्त रूपमा मङ्गला देवी घिमिरे स्मृति अक्ष कोषको स्थापना गरियो। विद्यालयको नियमित क्रममा 2072 विनाशकारी भूकम्पले भने
भवनहरूमा ठुलो क्षति विद्यालयले बेहोर्नु परेको थियो। 2072 सालमै जिल्ला शिक्षा कार्यालयबाट 6 कोठे भवन अनुदान प्राप्त भयो, साथै 2 वटा प्लस टूको लागि अनुदान कोटा समेत प्राप्त भयो। 2073 सालमा रेड नेपाल नामक संस्था र जिल्ला विकास समितिको सहयोगमा फर्निचर निर्माण गरियो। त्यसै आर्थिक वर्षभित्र थमबहादुर मनरेखा अक्ष कोष छात्रवृत्ति स्थापना गरियो। 2074 सालमा तत्कालीन जिल्ला शिक्षाबाट 4 कोठे भवन स्वीकृत गर्न सफल भइयो। 2075 सालमा गोर्खा वेलफेयर ट्रस्ट र गाउँपालिकाको सहयोगमा 12 कोठे भवन र 9 वटा कोठा भएको शौचालय निर्माण गरियो। 2076 सालमा विभिन्न निकायहरूको सहयोगबाट कक्षा 9 देखि 12 सम्म प्राविधिक धार अन्तर्गत सिभिल इन्जिनियरिङ कक्षा पनि सञ्चालन गर्ने अवसर प्राप्त भयो। तत्पश्चात 2077 सालमा राष्ट्रिय पुननिर्माण प्राधिकरण कार्यान्वयन इकाइ शिक्षाबाट 4 कोठे भवन निर्माण गर्ने अवसर प्राप्त भयो। साथै 2079 सालमा राष्ट्रपति शैक्षिक सुधार अन्तर्गत 4 कोठे भवन नेचासलेन गाउँपालिकाको लागत सहभागितामा निर्माणाधीन अवस्थामा रहेको छ। 2079 सालमै राष्ट्रपति शैक्षिक सुधार अन्तर्गत आर्थिक विपन्न विद्यार्थीहरूलाई लक्षित गरी पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन गरियो। 2079 सालमा प्रदेश सरकार सामाजिक विकास मन्त्रालय कोशी प्रदेश विराटनगरको सामाजिक विकास मन्त्रालयको आर्थिक वर्ष 2079-80 को कार्यक्रममा सोलुखुम्बु जिल्लाबाट मूल्याङ्कनमा सहभागी भएका विद्यालयहरूमध्ये उत्कृष्ट व्यवस्थापन भएको सफल सामुदायिक माध्यमिक विद्यालयको रूपमा छनौट भई प्रोत्साहन अनुदान रु 14,50,000 सहित ट्रफी र प्रमाणपत्रले सम्मान प्राप्त भयो। अहिले यस विद्यालयमा शिशु कक्षादेखि 12 जेनेरल र कक्षा 9 देखि 12 प्राविधिक धार अन्तर्गत सिभिल इन्जिनियरिङ कक्षा दक्ष अनुभवी तथा तालिम प्राप्त शिक्षक र प्रशिक्षकबाट पठन पाठन भइरहेको छ। पहिलेको ती दयालाग्दो जीर्ण भवनहरूबाट अहिलेको यो लोभलाग्दो गगनचुम्बी आकर्षक सुविधा सम्पन्न भवनदेखि वरिपरिको मनमोहक सजी सजी वटका फुलबारीहरू देख्नु भनेकै एकराज शर्माको अतुलनीय योगदान र उहाँको निस्वार्थ त्यागले गर्दा आज केदार मावि एउटा फुलबारी जस्तो बनेको छ। यसको श्रेयको पात्र एकराज शर्मा लगायत शिक्षा प्रेमी समाजसेवी व्यक्तित्व तत्कालीन शिक्षकहरू नै मान्न सकिन्छ। यस विद्यालयको भौगोलिक बनोट सोलुखुम्बु जिल्ला सदरमुकाम सल्लेरीदेखि 12 कोस दक्षिण नेचासलेन गाउँपालिका वडा नम्बर 4 भण्डार घरमा स्थापित यस विद्यालयका सेवा क्षेत्र खोटाङ जिल्लाको ऐसुलु खर्क ओहलढुङ्गा जिल्लाको चिसङ्कुगढी साथै सोलुखुम्बु जिल्लाको थुलुङ दुधकोसी गाउँपालिका र सोलु दुधकुण्ड नगरपालिकासँग सिमाना जोडिएको नेचासलेन गाउँपालिकाभित्र उत्तरी अक्षांश 27 डिग्री 21 मिनट र पूर्वी देशान्तर 86 डिग्री 38 मिनट सामुद्रिक सतहबाट करिब 1404 मिटर उचाइमा अवस्थित विद्यालयको सेवा क्षेत्रभित्र तत्कालीन नेचा बेतघारी गाविसका सबै वडाहरू ओहलढुङ्गा जिल्लाका चिसापानी लेखर्क कुइभिर खोटाङ जिल्लाको महेश्वरी जलेश्वरी र सोलुखुम्बु जिल्लाको पञ्चन समेत साथै प्राविधिक धारका सोभन्दा बाहिरी क्षेत्रबाट पनि अध्ययनरत रहेकाले असीमित क्षेत्र यस विद्यालयको भौगोलिक अवस्थितभित्र पर्दछन्। यस विद्यालयको सेवा क्षेत्रमा बाहुन छेत्री राई तामाङ शेर्पा भुजेल नेवार मगर विश्वकर्मा दमाई
र सार्कीहरूको बसोबास रहेको अति जनघनत्व भएको साथै हिन्दू बौद्ध क्रिश्चियन किराँत धर्मावलम्बीहरूको बीचमा समन्वयात्मक रूपमा अति गरिबीदेखि मध्यमवर्गीय आर्थिक अवस्था भएका अधिकतम कृषकहरू र यस विद्यालयको सामाजिक विवरणभित्र पर्दछन्। यस विद्यालयको ऐतिहासिक विकासक्रममा भएका महत्त्वपूर्ण पक्षहरू क्रमबद्ध रूपमा प्रस्तुत गरिएको छ। यस विद्यालयलाई आर्थिक सहयोग गर्नुहुने महानुभावहरूको नाम प्रस्तुत गरिएको छ र यो नामावली केदार दिग्दर्शन स्वर्ण महोत्सव स्मारिका 2067 लिएको हो। अहिले यो विद्यालयले आफ्नो सम्पूर्ण गतिविधिहरू वेबसाइटको माध्यमबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतसम्म घरमै बसी बसी हेर्न सक्ने साथै 1000 जनासम्मलाई एकैचोटि अनलाइन माध्यमबाट प्रशिक्षण गोष्ठीसम्म गर्न सकिने माइक्रोसफ्ट कम्पनीबाट सम्बन्धन प्राप्त गरेको छ। अहिलेसम्म यो विद्यालयलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा अतुलनीय योगदान दिनुहुने सम्पूर्ण संस्थापक ज्यूहरू, जग्गादाता ज्यूहरू, चन्ददाता ज्यूहरू, बुद्धिजीवी, शिक्षा प्रेमी, राजनीतिक कर्मी, शिक्षक, विद्यार्थी, अभिभावक लगायत तपाईँ सम्पूर्णमा केदार माध्यमिक परिवार हार्दिक आभार व्यक्त गर्दछ र आगामी दिनहरूमा पनि यस्तै साथ र सहयोगको अपेक्षा राख्दै हामी हाम्रा कमजोरीलाई सकारात्मक प्रतिक्रिया दिनुहोला भन्दै हामी बिदा हुन चाहन्छौँ। जय शिक्षा, जय केदार।